नमस्कार जोजलपा रेडियो शिक्षा कार्यक्रममा यहाँलाई स्वागत छ। रेडियो शिक्षा कार्यक्रम लिएर प्राविधिक मित्र युनिक साक्यका साथै म महर्जन जुजु र म योगेश उपस्थित भइसकेका छौँ। नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडियाको प्रस्तुति तथा कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रम हरेक दिन बिहान 8 बजे सुन्न सक्नुहुनेछ। शुक्रबार भने सबैको लागि सधैँका लागि शिक्षण सिकाइ सहजीकरणका लागि तयार पारेको हो। यो कार्यक्रम तपाईँ नेवा एफएम 106.6 मेगाहर्जमा सुन्न सक्नुहुनेछ भने इन्टरनेटमा www.newafm.com.np मा र कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। आजको बदलिँदो परिवेश र बदलिँदो शिक्षण शैली संवादमा आज हामीले गणित विषयलाई कसरी व्यवस्थित बनाउने र विद्यार्थीहरूलाई कसरी रमाइलो गरी बुझाउने भन्ने श्रृङ्खलाबद्ध रूपमा हामी प्रस्तुति गरिरहेका छौँ। र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ ट्राई फर लर्न नेपाल, जुन चाहिँ गणित विषयको शिक्षण सिकाइलाई कसरी व्यवस्थित र सहजीकरण गर्ने भन्ने सन्दर्भमा निरन्तर काम गरिरहेको छ। उहाँहरू हुनुहुन्छ जनक सिंह कार्की, नवीन देवकोटा र रूपेश सिंह बोहरा हुनुहुन्छ र शिक्षण पेशामा निकै लामो समयसम्म समय व्यतीत गर्नुभएको, शिक्षणलाई कसरी अगाडि बढाउने भनेर गणित विषयलाई प्रभावकारी बनाउने सन्दर्भमा उहाँहरू हुनुहुन्छ र उहाँहरूको प्रस्तुति आज हामी सुन्नेछौँ र म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सर। नमस्कार। धन्यवाद सर। नमस्कार। धन्यवाद सर। सबैलाई नमस्कार। सम्पूर्ण श्रोताहरूलाई नमस्कार। सबैभन्दा पहिले अब हामी गणित चारैतिर अलिकति विद्यार्थीहरूलाई पनि अप्ठ्यारो लाग्छ, समस्या छ र गणित भनेपछि सबैजना डराउने परिस्थिति छ। अहिलेको अवस्थामा ट्राई फर लर्नले चाहिँ कस्ता कार्यहरू गर्दैछ, अब यो आजको हाम्रो विषय चाहिँ गणित शिक्षण सिकाइमा प्रविधिको प्रयोग कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ र यहाँहरूलाई आफ्नो प्रस्तुति क्रमैसँग राखिदिन म अनुरोध गर्छु। जनक सर। सर म रूपेश बोहरा बोले सर। हुन्छ सर। केही हजुरले भन्न खोज्नु भएको थियो सर जनक सरलाई? होइन, ठिक छ। अब क्रमैसँग हामी प्रस्तुतिमा जान्छौँ। हुन्छ सर। हुन्छ, धेरै धेरै धन्यवाद सर। यहाँहरू दुवैजना प्रस्तुतकर्ता, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ र विशेष गरी नेवा एफएम 106.6 मेगाहर्जसँगै कीर्तिपुर नगरपालिकाको सब परिवारलाई पनि विशेष धन्यवाद छ यो अवसर। र हामीले विशेष गरी योगेश सरले भन्नुभयो प्रश्नमा चाहिँ मैले जनक सरको ठाउँमा मैले नै बोलेँ है सर। ओके, हामीले सबभन्दा पहिले त ट्राई फर लर्नले चाहिँ यो कोभिड-19 को जुन एउटा कहर आइसके पछाडि चाहिँ हामीले क्षेत्रमा शिक्षकहरूलाई अध्ययन अध्यापनका लागि सहज होस् भन्ने उद्देश्यले नै हामीले वैशाख महिनाको चाहिँ अन्तिमतिरबाट नै हामीले जियोजेब्राको ट्रेनिङहरू चाहिँ सञ्चालन गरेका थियौँ, जुन चाहिँ निःशुल्क रूपमा सञ्चालन थियो। त्यतिखेर हामीले 7 दिनको ट्रेनिङ, मैले थोरै सिनेरियो बताउन खोजेले चाहिँ प्रश्न गरिसकेपछि र अनि हामी आजको विषयवस्तुमा हामी जानेछौँ। र अनि हामीले त्यो वैशाखको अन्तिमतिर चाहिँ हामीले 7 दिनको चाहिँ ट्रेनिङ गर्थ्यौँ जुन जियोजेब्रामा केन्द्रित थियो, जसले चाहिँ जियोजेब्रा भनेको चाहिँ म्याथमेटिक्स टिचिङलाई चाहिँ एउटा चाहिँ एनिमेसन द्वारा चाहिँ प्रस्तुत गर्न सकिने एउटा इन्ट्रेस्टिङ तरिकाले चाहिँ विद्यार्थीहरूलाई रुचिकर तरिकाले सिकाउनका लागि चाहिँ एउटा उपयोग गर्न सफ्टवेयर रहेको छ जियोजेब्रा। त्यसको प्रयोग कसरी गर्ने र त्यसबाट कसरी चाहिँ टिचिङ मटेरियलहरू चाहिँ तयार पार्ने, कसरी
तयार पार्ने भन्ने सम्बन्धमा चाहिँ हामीले 7 दिनको निःशुल्क ट्रेनिङ दिएका थियौँ र त्यो सँगै शिक्षकहरू चाहिँ करिब 100 जना भन्दा बढी भएको थियो त्यो बेलामा चाहिँ र उहाँहरूले नै हामीलाई हौसाएपछि एकदमै उपयोगी भयो र यो चाहिँ अझै आवश्यक पर्यो भनेपछि फेरि पुनः पनि हामीले कार्यक्रम सञ्चालन गर्यौँ र पछिल्लो पटकको कार्यक्रममा हामीसँग आदरणीय गुरु एचएन उपाध्याय सर पनि हामीसँग रहनु भएको थियो सहकार्यमा 18 दिनको निःशुल्क ट्रेनिङ रहेको थियो त्यो बेलामा चाहिँ हामीसँग 400 भन्दा बढी प्रत्यक्ष रूपमा सहभागी हुनुभएको थियो त्यो कार्यक्रम पनि निःशुल्क रहेको थियो 18 दिनको कार्यक्रम जुन हामीले हरेक दिन बिहान 2 घण्टा सञ्चालन गरेका थियौँ 1 घण्टा आदरणीय गुरु एचएन उपाध्याय सरले समय दिनुभएको थियो भने त्योसँगै हामीले 1 घण्टा जियो जोरेको ट्रेनिङ चाहिँ सञ्चालन थियौँ 18 दिनसम्म र त्यतिखेर सहभागी 400 जना भन्दा बढी शिक्षक मित्रहरूको कुरा सुन्दाखेरि चाहिँ हामीलाई उहाँहरूको चाहिँ साँच्चीकै नै जियोजेब्रा सँगै दैनिक जीवनमा प्रयोग हुने सामग्रीहरूलाई सहज रूपमा चाहिँ प्रयोग गरेर चाहिँ एउटा सजिलो तरिकाले गणितलाई बुझाउनका निमित्त चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा एचएन उपाध्याय सरको प्रस्तुतिबाट पनि हामीले सरहरूको फिडब्याक पाएका थियौँ र यसले गर्दा हामीलाई हौसाएको छ कि शिक्षा क्षेत्रमा नै अझै धेरै केही काम गर्न सकिन्छ र यो कोभिड-19 को कहर अथवा यो परिस्थिति यो विषम परिस्थितिमा पनि शिक्षक शिक्षिका मित्रहरूले जसरी मेहनत गरिराख्नु भएको छ त्यसलाई चाहिँ अझै साकार पार्नका निमित्त विद्यार्थी बुझ्नका लागि विद्यार्थीहरूको सिकाइ प्रभावकारी होस् भन्नका निमित्त चाहिँ अलिक भए पनि हामीले एउटा इट्टा थप्ने प्रयास हाम्रो चाहिँ सफल नै भएको छ हामीले महसुस गरेका छौँ सर। रुपेश सर प्रस्तुतिमै अगाडि बढौँ होला सर। हजुर हुन्छ सर धन्यवाद। र अब यहाँले हामीलाई यसरी समय दिनुभयो आज यही कुरा राख्नका लागि र यो 1 घण्टाको समयमा कति कुराहरू चाहिँ हामीले अब स्याम्पलको रूपमा मात्रै देखाउनु पर्ने हुन सक्छ तर पनि हामीले चाहिँ केही विषयहरू चाहिँ प्रस्तुत गर्ने प्रयास गर्नेछौँ र कोभिड-19 को यो अवस्थामा चाहिँ यो सन्दर्भमा चाहिँ गणित शिक्षण सिकाइ प्रविधिको आवश्यकता र प्रयोग किन रह्यो भन्ने कुरामा चाहिँ जाँदै गर्दा कोभिड-19 ले शैक्षिक क्षेत्रमा चाहिँ पारेको असरको बारेमा पहिला जानकारी नै छ। यो असरको बारेमा हामीले मलाई लाग्छ व्याख्या गराउनु पर्ने जरुरी छैन होला। वर्तमान समयमा गणित शिक्षणमा देखा परेका चुनौतीहरू पनि हामीले जुन महसुस गरेका छौँ यो भोगेका छौँ जुन चाहिँ खेप्नु परेको छ यो चुनौतीहरूलाई कसरी पार लाउने भन्ने सन्दर्भमा चाहिँ हामीले केही प्रविधिका कुरा यहाँ जोड्नेछौँ र त्योसँगै विषम परिस्थितिले गणित शिक्षण सिर्जना गरेका अवसरहरू पनि रहेका छन्। यो चुनौतीसँगै अवसर पनि सँगै जोडिन्छ र यो अवसरहरूलाई चाहिँ हामीले सदुपयोग गर्दै यो चुनौतीहरूलाई चिर्दै चुनौतीहरूसँग जुझ्दै त्यसलाई चुनौतीलाई अवसरको रूपमा कसरी परिणत गर्ने भन्ने सन्दर्भमा पनि हामी केही प्रयासहरू हामी यहाँ चाहिँ हाम्रा प्रयासहरू चाहिँ हामी र सँगसँगै गणित शिक्षण सिकाइ प्रयोगमा ल्याउन सकिने प्रविधिहरू अथवा टुल्सहरू के छ यहाँहरू धेरै शिक्षक शिक्षिका मित्रहरूलाई त जानकारी छ नै र कतिपयलाई अझै पनि जानकारी नहुन सक्छ। यस कारणले त्यो कुराहरू पनि यहाँ प्रस्तुत गर्नेछौँ। जति पनि हामीलाई रेडियोबाट सुन्दै हुनुहुन्छ हामीलाई भिडियोबाट हेर्दै हुनुहुन्छ यहाँहरूले जानकारी भएको पनि हुन सक्छ र यदि छैन भने यहाँहरूले आज केही थोरै जानकारी पाउनुहुनेछ र सँगसँगै जानकारी भएको कुरा अरूलाई चाहिँ सेयर गर्ने कुराहरूमा पनि हामी प्रतिबद्ध छौँ। सँगै प्रविधि प्रयोगमा देखा पर्ने चुनौतीहरू के हुन सक्छ त्यो कुराहरूलाई पनि हामी जोड्ने प्रयास गर्नेछौँ अब हामीले जानकारी भएसम्म। यहाँहरू आफै पनि जानकारी हुनुहुन्छ होला धेरैजना शिक्षक शिक्षिका मित्रहरू। गणित शिक्षणमा प्रविधिको प्रयोग र विद्यार्थीको रुचि प्रविधिको यो प्रविधिको प्रयोग गर्ने बित्तिकै सबै कुरा सबै सकियो भन्ने चाहिँ अवश्य पनि हुँदैन। सँगसँगै त्यसको चुनौतीहरू र अवसरहरू सँगै विद्यार्थीहरूले कसरी त्यसमा चाहिँ रुचि राखेर पढिरहेका छन् कि छैनन् प्रभावकारी भयो भन्ने कुरा नि सँगसँगै आउँछ। त्यसकारण गर्दा हामी त्यो कुरालाई पनि गर्ने प्रयास हामी गर्नेछौँ। यो कुराहरू रहनेछ आजको चाहिँ विशेष गरी भर्खर प्रस्तुत गरेका कुराहरू चाहिँ हामी आज प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। र अहिले हामीले थोरै कुरा जोड्दै जाँदाखेरि चाहिँ युनेस्को रिपोर्टहरू चाहिँ हेर्दै जाँदाखेरि कोभिड-19 का कारणले गर्दाखेरि चाहिँ विश्वभरि नै 30 करोड विद्यार्थी प्रभावित हुने गरी विद्यालय बन्द भएको कुरा हामीले उल्लेख भएको भेट्यौँ। यो कुराले गर्दाखेरि चाहिँ राम्रैसँग महसुस भयो कि शिक्षा क्षेत्रमा कतिसम्म प्रभाव परेको रहेछ अथवा कतिसम्म असर पारेको रहेछ र नेपालमा मात्र सामुदायिक र संस्थागत गरी कुल 81,27,263 विद्यार्थी प्रभावित हुने गरी विद्यालय बन्द भएको रहेछन्। विद्यालय बन्द भएका रहेछन्। नयाँ पत्रिकाले चाहिँ यो कुरा उल्लेख गरेको थियो। यो कुरा हामीले त्यहाँ
र सँगै जसका कारण समग्र शैक्षिक क्षेत्र शैक्षिक क्यालेन्डर नै प्रभावित हुने गरी 15औं योजनाको लक्ष्य दीर्घकालीन दिगो विकास लक्ष्यमा चित्रण गरिएको शिक्षाको गन्तव्य प्रभावित हुने देखिन्छ। यसकारणले गर्दा हामीले यो सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर सके जति हामीले प्रयास गर्ने देखिन्छ। यसकारणले गर्दा हाम्रो प्रयाससँगै यहाँहरू सबैको प्रयास भयो भने शिक्षा क्षेत्रलाई चाहिँ माथि ल्याउन यो अवस्थाबाट चाहिँ माथि उकास्न सकिने अथवा माथि ल्याउन सकिने देखिन्छ। हामीले त्यो महसुस गर्यौं। बालबालिकाको शिक्षण प्रभावित हुनका साथै विशेष गरी सीमान्तकृत बालबालिकाको शिक्षा, स्वास्थ्य, सुरक्षा र पोषणमा समेत नकारात्मक असर परेको छ। यसकारणले गर्दा यो सबै कुराहरूलाई हामीले हेर्दै जाँदा जसले जहाँ जे सकिन्छ त्यो प्रयास गरौँ भन्ने नै हो र त्यसकारणले गर्दा हाम्रो ट्राई फर लर्न पनि यसमा चाहिँ लागि परेको यहाँहरूलाई जानकारी गराउँछौँ र निःशुल्क ट्रेनिङहरू चाहिँ विगतमा गर्यौं भनेर चाहिँ अब हामी बस्ने भन्दा पनि हाम्रो क्षमताले भ्याएसम्म अझै माग अनुसार हामीले चाहिँ सके जति हामी सेवा प्रदान गर्ने प्रयास हाम्रो रहनेछ। र यो सँगै डब्ल्युएचओका अनुसार अति विपन्न राष्ट्रका बालबालिका दिनभरिको एक थाक खानको लागि प्राय विद्यालयको भर पर्दछन्। तर कोभिड-19 का कारण विद्यालय बन्द भएसँगै संसारका करिब 37 करोड बालबालिकाले पोषणयुक्त भोजन गुमाइरहेका छन्। यो कुरा चाहिँ हामीले भेट्दै गर्दाखेरि चाहिँ यो कुरा प्रस्तुत गर्दै जाँदाखेरि चाहिँ पक्का पनि जतिले पनि हामीलाई सुन्दै हुनुहुन्छ जतिले पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई अवश्य पनि महसुस हाम्रो अवस्था चाहिँ यदि मानौँ सहज नै छ भने पनि यस्तो असहज अथवा असामान्य परिस्थिति पनि रहेको छ भन्ने हाम्रो उद्देश्य यो प्रस्तुत गर्ने कुराको पछाडिको चाहिँ। र शिक्षण सिकाइमा भएको क्रमभङ्गताको कारण विद्यार्थीमा मनोवैज्ञानिक असर परि तत्काल शिक्षण सिकाइमा जीवन्त सहभागिताका लागि प्रेरित हुन सक्ने सम्भावना न्यून देखिन्छ भने अभिभावकहरू आफ्ना सन्ततिको भविष्यप्रति चिन्तित भएको देखिन्छ। यो कुराहरू प्रस्तुत गर्दै जाँदा मैले के पनि जोड्न चाहन्छु भने यो हामीले प्रस्तुत गर्नुको उद्देश्य भनेको चाहिँ यो अनलाइन शिक्षा एउटा विकल्पको रूपमा आएको छ र यो अनलाइन शिक्षालाई सदुपयोग गरी यो सबै परिस्थितिहरूलाई चाहिँ चिर्नका निमित्त लागि परौँ भन्ने नै हो। विशेष गरी निजी क्षेत्रबाट सञ्चालित विद्यालयको अनपेक्षित रूपमा क्षति वृद्धि भई यसको दीर्घकालमा नकारात्मक प्रभाव पर्ने हुँदा जसको मारमा विद्यार्थी र अभिभावक समेत पर्ने अवस्था रहन्छ। र यो सँगै हामीले बुझ्दै जाँदाखेरि चाहिँ विद्यार्थी अभिभावक मात्रै नभएर शिक्षकहरू पनि प्रभावित रहेका छन्। शिक्षकहरूलाई पनि अप्ठ्यारो अवस्थामा पारेको छ। निजी विद्यालयमा काम गर्ने शिक्षकलाई त झन् अझ एउटा शिक्षकहरूलाई मात्रै नभएर चाहिँ निजी विद्यालय सञ्चालकहरूलाई समेत एउटा विद्यालयहरूले चाहिँ आफ्नो आर्थिक स्रोत जुटाउन नसक्ने अवस्था अथवा विद्यार्थीहरूको चाहिँ पढाइ नै सुचारू नभएपछि अथवा आर्थिक कुराहरूलाई चाहिँ अभिभावकबाट चाहिँ लिने अवस्था पनि रहेन र अभिभावकहरूलाई पनि अब आर्थिक पाठ एकदमै मारमा परेपछि अभिभावकहरूलाई पनि दिने अवस्था नरहँदाखेरि यो शिक्षक विद्यार्थी अझ बढी शिक्षक नै अब आर्थिक रूपमा चाहिँ अप्ठ्यारोमा परेको अवस्था देखिन्छ। यो सबै कुराहरूलाई अब कसरी समाधान गर्ने यो चाहिँ एउटा चुनौती र एउटा अप्ठ्यारो अवस्था रहेको छ। यसले सोच्ने कुरा रहेको छ र अब भने मैले यो सबै कुरा सिनेरियो प्रस्तुत गर्दाखेरि चाहिँ यो अप्ठ्यारो अवस्थामा चाहिँ यस्ता चुनौतीहरू रहेका छन् र यसलाई चाहिँ अवसरमा कसरी परिवर्तन गर्ने भन्ने कुरा हाम्रो रहनेछ। एकैछिनमा हामी प्रविधिका कुराहरूलाई जोड्नेछौँ। त्यसका लागि चाहिँ हामीसँग नवीन देवकोटा सर र हामीसँग जनकसिंह कार्की सर हुनु भएको। हामी तीनैजना चाहिँ ट्राई फर लर्नमा आबद्ध छौँ र हामीले एजुकेसन म्याथमेटिक्सबाट मास्टर्स गर्दै जाँदाखेरि चाहिँ योगेश सरले भन्नुभयो जस्तै केही अब शिक्षण गरेको अनुभव पनि जोस् धेरै थोरै छ नै। त्यो अनुभवको आधारमा र अहिले पछिल्लो समय फर लर्नले जियोजेब्रा सम्बन्धमा चाहिँ गणित शिक्षकहरूलाई ट्रेनिङ जुन दिएको छ त्यसका लागि हामीसँग मुख्य फेसिलिटेटरको रूपमा जनकसिंह कार्की सर आउनु भएको थियो भने देवकोटा सर र म आफै पनि एउटा फेसिलिटेटरको रूपमा चाहिँ हामीले अनुभवहरू चाहिँ बटुलेका छौँ र यसले गर्दाखेरि चाहिँ हामीसँग भएको कुरा प्रस्तुत गर्नेछ। र यतिखेर भने म नवीन देवकोटा सरलाई पनि अब आफ्नो कुराहरू चाहिँ जोडिदिनका लागि हार्दिक अनुरोध गर्दछु र बाँकी कुराहरू चाहिँ हामी जोड्दै जानेछौँ। नवीन सर। धन्यवाद रुपेश बोहरा सर। And
हामीलाई यस कार्यक्रममा निम्त गर्नुहुने योगेश सरलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सँगसँगै यो अवसर जुटाइदिनु हुने शिक्षा शाखा कीर्तिपुर नगरपालिका र नेवा एफएमलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी सब्जेक्टमै भएको कारणले गर्दा, कन्टेन्टमै भएको कारणले गर्दा ढिलो नगरिकन कन्टेन्टतिरै अगाडि बढ्नका लागि म चाहन्छु। रुपेश सरले भनेअनुसार जब कोभिड-19 को कहर सुरु भयो, कहर सुरु हुँदा हामीले एक दिन, 2 दिन, 1 हप्ता, 2 हप्ता, 1 महिना, 2 महिना मात्र जान्छ होला भन्ने सोचेका थियौँ। तर यो कहर यति लामो भइयो कि अझै हामी यसमा फिक्स छैनौँ कि हामी कहिलेसम्म यो कोभिड-19 को चपेटामा बसिरहन पर्ने हो भन्ने क्रममा हामी अझै पनि हामी यसमा त्यस्तो कुनै प्रोजेक्सन गर्न सक्दैनौँ कि कोभिड-19 यति बेला बन्द हुन्छ र हामीले फिजिकल्ली जसरी पहिलाका दिनहरूमा विद्यालय सञ्चालन गरेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूको पठन पाठन क्रियाकलापलाई चाहिँ हामीले सहज रूपले सञ्चालन गरेका थियौँ, त्यही गर्न सक्छौँ भन्ने तत्काल हामीसँग त्यस्तो कुनै म्याप छैन। यद्यपि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कसरी हामीले विद्यार्थीहरूलाई देशले जुन हाम्रो शिक्षाले राखेका राष्ट्रिय उद्देश्यहरू परिपूर्ति गर्न सकिन्छ, यो परिपूर्ति गर्नका लागि चाहिँ हामी दिनरात लागिरहेका छौँ। र यसै सन्दर्भमा म्याथमेटिक्सको केसमा चाहिँ हामी लामो समयदेखि म्याथमेटिक्सकै क्षेत्रमा पढ्दै म्याथमेटिक्सलाई कसरी सहज बनाउन सकिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ, जसले गर्दा हामी म्याथमेटिक्समा कसरी चाहिँ आइसिटीलाई इन्टिग्रेटेड गर्न सकिन्छ भन्ने केसमा हामी बिस्तारै ट्राई फर लर्नको थ्रोबाट नेपालको एउटा शैक्षिक क्षेत्रमा एउटा कोर्स ढुङ्गा साबित गर्ने हिसाबले हामी लागि परेका छौँ। भने अब यो जुन वर्तमान समयमा, यो कोभिड-19 को समयमा गणित शिक्षामा देखा परेका चुनौतीहरू के कस्ता रहेका छन् त भन्ने सन्दर्भमा म अलिकति गफ गर्न गइरहेको छु। भने कोभिड-19 ले गर्दा शिक्षणमा वैकल्पिक विधिहरूको प्रयोगलाई चाहिँ यसले अनिवार्य बनाएको छ हैन, जसमा हामीले वैकल्पिक विधि अन्तर्गत हामीले भर्चुअल शिक्षण सिकाइ क्रियाकलापलाई सञ्चालन गर्दै आएका छौँ। यसरी भर्चुअल रूपमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिरहेको अवस्थामा हामीले विभिन्न प्रकारका चुनौतीहरू चाहिँ भोगिरहनु परेको अवस्था छ है। यसरी प्रयोग गर्दाखेरि हाम्रो देश एउटा विकासोन्मुख देश भएको कारणले गर्दाखेरि सबै ठाउँमा, नेपालको सम्पूर्ण ठाउँहरूमा चाहिँ उचित रूपले पर्याप्त मात्रामा इन्टरनेटको पहुँच नभएको कारणले गर्दा हामीलाई भर्चुअल शिक्षण गर्न गाह्रो परिरहेको अवस्था रहेको छ। भने सँगसँगै विकासोन्मुख देश सँगसँगै हुँदै गर्दाखेरि हाम्रो अभिभावकहरूको आर्थिक अवस्था पनि कमजोर रहेको अवस्था छ, जसले गर्दाखेरि कतिपय अभिभावकहरूले इमेल इन्टरनेटलाई घरमा जोड्नलाई सँगसँगै चाहिँ विभिन्न इलेक्ट्रोनिक डिभाइसेसहरू किनेर चाहिँ प्रयोग गर्नका लागि चाहिँ आर्थिक अवस्था कमजोर हुँदा यसले पनि हामीलाई एउटा च्यालेन्जको रूपमा चाहिँ देखा परेको छ। भने अर्को केही सीमित अभिभावकहरूले नेपालमा अराउन्ड 30% चाहिँ टोटल विद्यार्थी सङ्ख्याहरूमध्ये 30% चाहिँ हामीसँग चाहिँ निजी विद्यालयहरू छ, के अरे निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू रहेका छन्। बाँकी लगभग 70% विद्यार्थीहरू भनेको सरकारी विद्यालयहरूमा अध्ययन गर्दछन्। र अनलाइनको यो भर्चुअल क्लासको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यही 30% जुन हाम्रो निजी विद्यालयहरूमा पढ्ने विद्यार्थीहरू थियो, त्यही 30% विद्यार्थीहरू मध्येबाट पनि केही पर्सेन्टेज 10-15% प्रति विद्यार्थीहरूले चाहिँ भर्चुअल शिक्षा सिकाइ क्रियाकलापमा अघि बढिरहेको पाइन्छ। यसरी प्रयोग जति विद्यार्थीहरू भर्चुअल क्लासमा लागिरहेका विद्यार्थीहरूमा पनि लागिरहेको अवस्थामा पनि त्यहाँ पनि प्रकारको चुनौतीहरू देखा परेका छन्। यसमा अब विद्यार्थीहरू भर्चुअल क्लासरुममा फ्यामिलियर नहुँदाखेरि हैन, विद्यार्थीहरूले चाहिँ भर्चुअल क्लासरुममा इन्टर गर्ने, तर अब उनीहरू इन्टर गरेर क्यामेरा बन्द गरेर हैन, माइक्रोफोन बन्द गरेर उनीहरू आफ्नो काममा गेममा, तपाईहरु अब अहिले चर्चामा रहेका विद्यार्थीहरूले विद्यार्थी भाइ बहिनीहरूको टिनेजर बच्चाबच्चीहरूले खेल्ने पबजीदेखि लिएर गएर हैन, अब गर्ल्सको केसमा गर्ने टिकटक, यस्ता कुराहरूमा चाहिँ उनीहरू रुमलिरहेको, उनीहरू यस्ता कुराहरू चाहिँ भुलि के अरे सञ्चालन गरिरहेको, क्लासको समय पनि यस्तो गरिरहेको पनि आएको छ। त्यसैले गर्दा भर्चुअल शिक्षण सिकाइ नै वास्तवमा अहिले हाम्रो लागि चुनौतीको रूपमा रहेको छ। भने अब अरू कुराहरू हामीले विद्यार्थीको पारिवारिक अवस्था कुरा गऱ्यौँ। पारिवारिक अवस्था कुरा गर्दाखेरि आर्थिक रूपमै चाहिँ कमजोर हुनु एउटा हाम्रो
समस्या रहेको छ भने अर्को सामाजिक वातावरणको कुरा पनि गर्न सकिन्छ। यहाँ सामाजिक वातावरण भन्नाले चाहिँ तपाईँको विद्यार्थीको चाहिँ एउटा समाजमा बस्ने, समाजमै एक प्रकारको चाहिँ पढ्ने वातावरण नहुने त्यस्तो पनि सामाजिक अवस्था रहेको छ। अनि पारिवारिक अवस्था रहेको छ, भौतिक अवस्था पनि कस्तो रहेको छ भन्दा पढ्नको लागि उचित व्यवस्थापन नहुने होइन। अब काठमाडौँ जस्तो केसमा कुरा गर्ने हो भने बच्चाहरू एउटा कोठा लिएर प्यारेन्ट्स सहित अभिभावक सहित एउटा कोठा लिएर बस्ने गरेको पाइन्छ, जसले गर्दा त्यहीँ खाना पकाउने, त्यहीँ चाहिँ अरूका क्रियाकलापहरू सञ्चालन गर्ने, सँगसँगै भर्चुअल क्लास पनि त्यहीँ लिइरहनु पर्ने अवस्था भएकाले गर्दा यो पनि एउटा च्यालेन्जको रूपमा चाहिँ देखा परेको छ वर्तमान समयमा। भने अर्को शिक्षकको लागि पनि त्यही अवस्था देखा परेको छ। अब काठमाडौँमा शिक्षण गर्ने अराउन्ड 80% बढी शिक्षकहरू भनेका भ्याली बाहिर, काठमाडौँ, भक्तपुर, ललितपुरभन्दा बाहिरको जिल्लाहरूबाट आउनुभएका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। अनि उहाँहरूले पनि त्यही जसरी विद्यार्थीहरूको सेटिङ छ, बसाइ सेटिङ छ, त्यही अनुसार शिक्षकको सेटिङ हुँदाखेरि पनि क्लास लिनका लागि गाह्रो परेको हो कि भन्ने चाहिँ एउटा यो चुनौतीको रूपमा देखा परेको छ यसलाई होइन। र सँगसँगै प्रविधिको उपलब्धता र अर्थपूर्ण प्रयोग भनेको छ होइन। अब प्रविधिको उपलब्धता भन्नाले चाहेको प्रविधि, आवश्यकता अनुसारको प्रविधि नहुनु र त्यसलाई अर्थपूर्ण रूपबाट प्रयोग गर्न नसक्नु, यसमा चाहिँ विशेष गरी त्यो प्रविधि चलाउन सक्ने ज्ञान र सिपको अभावले गर्दा पनि अर्थपूर्ण रूपबाट प्रयोग गर्न पनि सकिएको छैन। त्यसले गर्दा यसलाई हामीले एउटा चुनौतीको रूपमा चाहिँ लिएका छौँ। र सँगसँगै उपयुक्त शैक्षिक सामग्रीहरूको छनौटको अभावमा पनि गणित शिक्षणमा चाहिँ विभिन्न समस्याहरू देखा पर्ने भएकाले गर्दा यसलाई हामीले चुनौतीको रूपमा लिएका छौँ। भने अब यस परिस्थितिमा, यस विषम परिस्थितिले गणित शिक्षणमा चाहिँ सिर्जना गरेका अवसरहरू हामीले गणित शिक्षण गर्दाखेरि जुन कोभिड-19 ले ल्याएको विषम परिस्थितिले गणित शिक्षणमा के असर गर्यो त, के चाहिँ अहिले हामीलाई यसले असर गरेको छ त्यसको बारेमा गफ गर्यौँ भने यसले असर मात्र नभएर यसको नेगेटिभ इम्प्याक्ट मात्र नभएर यसले थुप्रै अवसरहरू पनि सिर्जना गरिरहेको छ। भने यसमा के भइरहेको छ, हामीले ट्रेडिसनल रूपबाट सञ्चालन गर्दै आएका विभिन्न प्रकारका मेथोडोलोजीहरू होइन, विभिन्न प्रकारका चाहिँ टिचिङ टेक्निकहरू, अनि त्यसपछि तपाईँका विभिन्न शैक्षिक मटेरियल्सहरूलाई यसले च्यालेन्ज गरेको छ। अहिले हाम्रो एजुकेसन सिस्टमलाई यसले के गरेको छ, च्यालेन्ज गरेको छ हामीलाई चाहिँ। हेर्नुहोस् है, यो महामारीले हामीलाई शैक्षिक क्षति मात्र गराएको छैन कि हाम्रा शिक्षा क्षेत्रको प्राथमिकता केमा प्राथमिकता दिने हो होइन, मिडियम अफ इन्स्ट्रक्सन कसरी विद्यार्थीलाई चाहिँ इन्स्ट्रक्सन दिने, वे अफ इन्स्ट्रक्सनमा होइन, मिडियम अफ डेलिभरी सिस्टम हामीले आएपछि फिजिकल क्लासरुमहरूमा कसरी चाहिँ हामीले डेलिभरी गरिरहेका थियौँ, विद्यार्थीलाई हाम्रा ज्ञान सिपलाई कसरी विद्यार्थी समक्ष डेलिभरी गरिरहेका छौँ, यसमा पनि यसले के गरेको छ त, चुनौती दिएको छ। यो हाम्रो लागि के हो त, अवसर हो। यसले गर्दा हामीले ट्रेडिसनल रूपबाट चल्दै आएका जति पनि मेथोडोलोजीहरू, जति पनि हामीसँग वे अफ डेलिभरी सिस्टम छ, वे अफ तपाईँको चाहिँ के भन्छ इन्स्ट्रक्सन सिस्टम छ, यो सबै हामीलाई चेन्ज गर्नका लागि, यसको अल्टरनेट वे खोज्नका लागि यसले हामीलाई के गरेको छ, अवसर दिएको छ। जसले गर्दाखेरि विद्यालय शिक्षामा रिफ्रेमिङ गर्न पर्ने अवस्था आउन सक्ने चाहिँ यसले सम्भावित अवसर अथवा चुनौती यसले चाहिँ सिर्जना गरेको छ। अनि जसले गर्दा चाहिँ हामीले अबको दिनहरूमा हाम्रो शिक्षालाई चाहिँ वैज्ञानिक रूपबाट व्यवस्थापन गरेर हाम्रो शैक्षिक क्षेत्रलाई नै, शैक्षिक जगतलाई नै एउटा प्याराडिजम सिफ्टको रूपमा चाहिँ चेन्ज गर्न सक्ने, एउटा टर्निङ पोइन्टको रूपमा चाहिँ कोभिड-19 हुन सक्ने एउटा अवसर चाहिँ हामीलाई कोभिड-19 को यो विषम परिस्थितिले सिर्जना गरेको छ। भने त्यस्तै शिक्षा प्रणालीको प्याराडिजम सिफ्ट हुँदैछ भने शिक्षा क्षेत्रमा गरिँदै आएको राष्ट्रिय लगानीहरू छन्, जति पनि प्राथमिकताहरू जे छन्, यी सबैमा पुनर्विचार गरेर कुन क्षेत्रमा कसरी के कस्तो चाहिँ लगानी गर्न पर्ने, केमा प्राथमिकता दिन पर्ने भन्ने कुरामा चाहिँ हामीलाई एकपट्टि सोच्न बाध्य र यसलाई पुनर्विचार गर्नको लागि चाहिँ कोभिड-19 को यो विषम परिस्थितिले हामीलाई अवसरको रूपमा अवसर प्राप्त गरेको छ। सँगसँगै समय परिवेश अनुसार आफूलाई अध्यावधिक गरी शिक्षण सिकाइमा वैकल्पिक माध्यमको प्रयोग मार्फत सिक्न र सिकाउन तयारी हुनुपर्ने क्रममा पनि यसले हामीलाई सकारात्मक सन्देश प्रदान गरेको छ। भने सिक्ने हाम्रा विद्यार्थी र सिकाउने हाम्रो शिक्षक दुवै पक्षलाई चाहिँ के गरेको छ, शिक्षण सिकाइको सवालमा प्रवृत्ति मैत्री बन्न पर्छ है भन्ने कुरामा चाहिँ यसले प्रेरित गरेको छ। प्रविधिको उपयोग गर्ने बानीको विकास हुन थालेको छ। तपाईहरुलाई थाहा छ, अनलाइन क्लासहरू, जुन चाहिँ भर्चुअल क्लासेसहरू, विभिन्न अल्टरनेटिभ क्लासेसहरूको चाहिँ
हामीलाई महसुस हुँदै गर्दा हामीले सञ्चालन गर्दै गर्दा चाहिँ हामीलाई प्रविधिको प्रयोग गर्न पर्ने बानीमा चाहिँ विकास गर्न थालेको छ। सुरुमा हामीलाई प्रविधिको प्रयोग अथवा चाहिँ के भन्छ तपाईँको भर्चुअल क्लासबाट क्लास सञ्चालन गर्दै गर्दा शिक्षकलाई पनि एक दुईवटा क्लास लिएपछि कस्तो एक प्रकारको मोनोटोनस फिल हुन्थ्यो पहिला, तर अहिले त्यस्तो छैन। किन यो बानी पर्न थालिसकेको छ, यो एबिचुअल भइसकेको छ, यो युज टु भइसकेको अवस्था छ। त्यसैले गर्दा अनलाइन अफलाइन मोडमा पनि शिक्षण सिकाइ मार्फत सिकाइलाई निरन्तर दिन सकिन्छ है। हामीले अनलाइनबाट मात्र नभएर अफलाइनबाट पनि शिक्षण क्रियाकलापलाई चाहिँ निरन्तरता दिन सकिन्छ है भन्ने एक प्रकारको महसुस र यसले अवसर पनि प्राप्त गरेको छ। भने पहुँच र प्राप्तताको आधारमा रेडियोबाट होइन, स्थानीय एफएमहरूबाट, टेलिभिजनहरूबाट, इन्टरनेट मार्फत अनलाइन क्लासहरू, भर्चुअल क्लासहरू अनि विभिन्न जुम मिटिङहरू जस्ता वैकल्पिक सिकाइ माध्यमका लागि वातावरणहरू चाहिँ आजभन्दा भोलिका दिनहरूमा चाहिँ तयार हुँदै गइरहेका छन्। भने शिक्षण सिकाइका लागि बढेमानको भौतिक पूर्वाधार मात्र पर्याप्त होइन, जोखिम व्यवस्थापनका लागि चाहिँ प्रविधिको कौशलतापूर्वक उपयोगतर्फ सबैको ध्यान जानुपर्छ भन्ने कुरामा पनि यसले हामीलाई एकदम पोजिटिभ कुराहरू चाहिँ सिकाएको छ। अनि हाम्रो चाहिँ कस्तो खाले मानिरहन्थ्यो होला, जुन स्कुलको ठुलो चाहिँ बिल्डिङ देख्यो होइन, यो स्कुलमा राम्रो पढाइ हुन्छ भन्ने कस्तो एक प्रकारको मेन्टालिटी थियो, त्यसमा समेत यसले च्यालेन्ज गरेको छ। त्यसैले फिजिकल चाहिँ पूर्वाधार जरुरी छ, तर फिजिकल पूर्वाधार नै एभ्रिथिङ हो भन्ने कुरामा चाहिँ यसले हामीलाई सोच्न बाध्य बनाएको छ, जुन यो विषम परिस्थितिले हामीलाई। भने प्रविधिको उपयोग मार्फत चाहिँ स्व अध्ययन गर्ने बानीको विकास होइन। अब तपाईँहरूले थाहा पाउनुहुन्छ श्रोतावृन्दहरू जो हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो के अरे श्रोतावृन्दहरूले सुन्दै हुनुहुन्छ, श्रोतावृन्दहरूले उहाँहरूले के बुझ्नु भएको छ भन्दा हामी 21st सेन्चुरीमा हुँदै गर्दा हामीमा एकदमै सेल्फ स्टडीको बानी कम हुँदाखेरि हामीले धेरै कुराहरू चाहिँ सिक्नबाट वञ्चित भएका छौँ। त्यही भएर म चाहिँ के भन्छु भन्दा विद्यार्थी होस्, शिक्षक होस् अथवा अभिभावक होस्, जो कोहीका लागि पनि सेल्फ अध्ययन भनेको, सेल्फ स्टडी भनेको चाहिँ एकदमै ठुलो वेपन हो है, लर्निङको भन्छु मैले चाहिँ। त्यही भएर स्व अध्ययन गर्ने बानीको विकास चाहिँ यो विषम परिस्थितिले हामीलाई सिकाएको छ। भने अब यसरी अब हाम्रो विषयवस्तु भनेको आज अब कसरी गणित शिक्षणमा चाहिँ यी टुल्सहरू, इलेक्ट्रोनिक टुल्सहरूलाई प्रयोग गर्न सकिन्छ, विशेष हाम्रो फोकस त्यहाँ हो। तर अब कन्टेक्स्चुअलबाट हामीले परिवेशलाई पनि फोकस गर्नुपर्ने हुँदा परिवेशको कुरा गर्दै हामी यहाँसम्म आएका छौँ। भने अब हामीले गणित शिक्षणका लागि आवश्यक पर्ने इलेक्ट्रोनिक टुल्सहरू के हुन सक्छन्, त्यस्ता इलेक्ट्रोनिक टुल्सहरूलाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी ती टुल्सहरूले हाम्रो शिक्षण सिकाइ क्रियाकलापलाई सहज, प्रभावकारी र एकदमै म्याथमेटिक्सलाई चाहिँ तपाईँको के भन्छ भिजुअलाइजेसन गरेर, कन्सेप्चुअलाइजेसन गरेर कसरी सिकाउन सकिन्छ भन्ने कुरा, यसको प्रयोगको बारेमा र यसको चाहिँ यी टुल्सहरूको जानकारीका लागि चाहिँ हामीसँगै रहनुभएका ट्राइफलनका म्यानेजिङ डाइरेक्टर जियोजेब्राका विगत लामो समयदेखि जियोजेब्रामा चाहिँ फेसिलिटेट गर्दै आउनुभएको हाम्रो ट्राइफलनको म्यानेजिङ डाइरेक्टर जियोजेब्राका फेसिलिटेटर जनक सिंह कार्कीज्यूलाई चाहिँ गणित शिक्षणलाई प्रभावकारी रूपबाट अध्ययन गराउनका लागि आवश्यक पर्ने इलेक्ट्रोनिक टुल्सहरूको बारेमा जानकारी दिनु हुनका लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। जनक सर। हजुर सर, धन्यवाद सर। विशेष गरी धन्यवाद नेवा एफएम परिवारलाई, कीर्तिपुर शाखा नगरपालिकालाई, शिक्षा शाखा नगरपालिकालाई थ्याङ्क्स भन्न चाहे मैले चाहिँ। जुन हाम्रो यो गणित शिक्षणमा अहिले जुन अवस्था छ, एउटा शिक्षणका लागि देखा परेको एकदमै गाह्रो भएको शिक्षकहरूलाई अनि विद्यार्थीलाई चाहिँ सिक्नका लागि गाह्रो भएको यी कुरामा चाहिँ कसरी चाहिँ गणित शिक्षणलाई सरल र सहज बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ जुन एउटा कार्यक्रम एफएमबाट सञ्चालन गर्नुभयो र सबैलाई सुनाउने अवसर हामीलाई दिनुभयो, त्यसको लागि मैले यहाँहरूलाई धन्यवाद दिन चाहेँ। र केही कुराहरू रुपेश सर र नवीन सरले राखिसक्नु भएको छ। तथापि हामीले के गर्यौँ र के गर्न सक्छौँ भन्ने कुरा भन्दा पनि के गरिसक्यौँ र अब के गर्दैछौँ र गरेका कुराहरूले हामीलाई के फाइदा हुन्छ भन्ने कुरो हुन्छ। हामीले जे गर्यौँ ती कुराहरू हामीसँग गर्नका लागि एभाइलेबल छन् छैनन्, ती एउटा चुनौतीका कुराहरू भए। अनि ती कुरालाई हामीले प्रयोग गर्न सक्ने कुराको एउटा छुट्टै पाठ हुन्छ। धेरैले कोभिड-19लाई एउटा के भन्छन् दुःखद भयो, यसले शैक्षिक अवस्थामा एकदमै हरास ल्यायो भन्छ। हरास ल्याएको सोझो दृष्टिकोणले
म के भन्छु भने शिक्षकहरूको क्षमता वृद्धि भएको छ। यस कारणले हामीले विगत लामो समयदेखि शिक्षा क्षेत्रमा शिक्षकहरूलाई तालिम दियौँ। शिक्षकहरू अहिले गणित शिक्षकहरूलाई तालिम दियौँ र विभिन्न किसिमका टुलहरूको बारेमा जानकारी गरायौँ। गणित पढाउनका लागि यसरी सजिलो हुन्छ है, तपाईँलाई सहज हुन्छ, आनन्द हुन्छ, तपाईँलाई गाह्रो जुन टाइपिङ गर्दा हुन्छ, फाइल जेनेरेट गर्दा हुन्छ, प्रिपेयर गर्दा हुन्छ, एनिमेटेड फाइलहरू तयार गर्दा कस्तो कस्तो समस्या आइपर्छ भन्ने कुरामा चाहिँ विभिन्न ट्रेनिङहरू सञ्चालन गऱ्यौँ। सशुल्क र निःशुल्क दुईटै प्रकारका ट्रेनिङहरू सञ्चालन गऱ्यौँ। सशुल्क हामीले लगभग 150 जनालाई दियौँ भने निःशुल्कको अवस्थामा हेर्नुहुन्छ भने अब फेसबुक र युट्युब लाइभबाट कतिले हेरे त्यो हामी काउन्ट गर्दैनौँ। डाइरेक्ट हामीसँग जोइन हुनेको सङ्ख्या करिबन निःशुल्क अहिलेसम्मको सुरुदेखि अन्तिमसम्मको अवस्थामा लगभग 500 क्रस भएको छ र हामीसँगै ट्रेनिङ लिएर विभिन्न किसिमका सङ्घ संस्थाहरू भनौँ हामीले जस्तो प्रविधि मैत्री शिक्षक समाज अनि हाम्रो म्याथमेटिकल सोसाइटी छ, यतापट्टि हाम्रो म्याथमेटिक्स काउन्सिल छ, उहाँहरूले पनि हामीसँग यस सम्बन्धी केही ज्ञानहरू लिएर जियोजेब्रालाई एडभान्स तरिकाले ट्रेनिङहरू विभिन्न ठाउँमा सञ्चालन गर्नुभयो। आफ्नो क्षेत्रबाट धेरै राम्रो गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। र हामीले यी ट्रेनिङहरू चाहिँ अब स्थानीय तहहरूसँग पनि मिलेर गर्नुपर्छ भन्ने सोचिरहेका थियौँ। स्थानीय तहहरूसँग मिलेर गर्नका लागि स्थानीय तहहरूका शिक्षकहरू हामीसँग जोडिए भने हामी सशुल्क या निःशुल्क के तरिकाले हुन्छ त्यो छलफलको कुरो पछि हुने नै छ। अहिले हामीले अब निःशुल्क रूपमा सञ्चालन गर्ने ट्रेनिङ भनेको म्याथमेटिकाको हो। यसभन्दा अगाडि जियोजेब्राको ट्रेनिङ सञ्चालन गऱ्यौँ, निःशुल्क सञ्चालन गऱ्यौँ र सशुल्क पनि। अब हामी निःशुल्क म्याथमेटिकाको ट्रेनिङ सञ्चालन गर्नेछौँ केही दिनभित्रै। म अहिले यो कुरो पनि यहाँहरू सबैलाई जानकारी गराउन चाहेँ सम्पूर्ण श्रोताहरूलाई, जसमा म्याथमेटिक्स यदि टिचरहरू हुनुहुन्छ भने उहाँहरू जोइन हुन सक्नुहुन्छ। अब अहिलेसम्म हामीले शिक्षकका लागि काम गऱ्यौँ। अब शिक्षकका लागि मात्रै काम गरेर भएन, विद्यार्थीका लागि पनि डाइरेक्ट काम गर्नुपर्छ। विद्यार्थीले नै त्यस्ता किसिमका मेटेरियल पाउनुपर्छ भनेर हामी लागि परेका छौँ। पछिल्लो महिनाको सायद हामी 7 या 8 गतितिर विद्यार्थीकै लागि फुल्ली एनिमेटेड प्रकारको मेटेरियल बनाएर प्रोभाइड गर्ने तयारीमा छौँ। त्यो अवस्थामा हामी फेरि सम्पूर्ण विद्यार्थी र शिक्षक वर्गहरूमा एकपटक फेरि आउनेछौँ र राम्रो मेटेरियलहरू रेडिमेड हामीले तयार पारेका हुनेछौँ, जसमा फुल्ली एनिमेटेड हुनेछन्। विद्यार्थीले एकपटक हेरेमा सायदै दोस्रो पटक हेर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि यी मेटेरियलहरू प्रिपेयर गर्न हामीले शिक्षकहरूलाई नै सिकाइसकेका छौँ। त्यो ट्रेनिङ अब हामीले ठुल्ठुलो किसिमको चाहिँ इन्स्टिट्युटहरू या चाहिँ अफिसरहरू विदेशतिर गएर सिक्नुपर्ने छैन। हामीले अल टाइपको सम्पूर्ण कोडिङ डिकोडिङ दुईटै प्रकारको ट्रेनिङहरूलाई कसरी चाहिँ शिक्षकले तयार पार्न सक्छ भन्ने कुरो सिकाइसकेका छौँ। अब हामीले अहिलेका लागि यी टुलहरूको कुरा गर्नुपर्ने हुन्छ। अब चुनौतीहरूका कुराहरू गरिसक्नु भएको छ र टुलहरूमा चाहिँ यो डिजिटल लिटरेसी ओड र पिडिएफका कुराहरू। अब म्याथ पढाउनका लागि समस्या के छ भने सबभन्दा पहिला सिम्बलहरू कता छन्, के छन्, म्याथमेटिकल सिम्बलहरू धेरै हुन्छन्। ती सिम्बलहरू चाहिँ टिचरहरूले आफैले फाइल प्रिपेयर गर्नु पर्यो भने ओडसँग सम्बन्धित जुन सिम्बलहरू छन् तीसँग जानकार हुनुपर्छ। अब यदि त्यस्तो प्रकारको रेडिमेड मेटेरियल उपयुक्त जुन विद्यार्थीका लागि छ, यदि पिडिएफमा होस् या ओडमा छ भने त्यो झनै राम्रो भयो। तर रेडिमेड मेटेरियल आफ्नो इच्छा अनुसार चाहिँ पाउँदैन, त्यसैले आफ्नो इच्छा बनाउनका लागि आफैले मेहनत गर्नुपर्छ शिक्षकले। अब यो पावर पोइन्ट प्रेजेन्टेसन भनेको बनाएको जुन एउटा मेटेरियल हुन्छ त्यसलाई पावर पोइन्टबाट 1 by 1 एनिमेटेड गरेर देखाउने। यो अब माइक्रोसफ्टले तयार पारेको सफ्टवेयर धेरै पहिलादेखि प्रयोगमा आएको र सबै सब्जेक्टमा एउटै तरिकाले प्रयोग गर्न सकिन्छ, यो सबैलाई जानकारी नै छ। एमएस पेन्ट भनेको ड्रइङका लागि र म्याथमेटिकल कन्स्ट्रक्सनको लागि पहिला त हामीले प्रयोग गर्ने गरेको टुल हो। यो धेरै पहिला, अहिले हामी यो टुल युज गर्दैनौँ। अब यो इमेजेसहरूमा चाहिँ जिआइएफ पिक्चरहरू जुन हामीले जियोजेब्राबाट र एनिमेटेड एनिमिज भन्ने एउटा सफ्टवेयर छ त्यहाँबाट हामी क्रिएट गरेर विद्यार्थीलाई आफ्नो इच्छा अनुसारको डायग्राम दिन सक्छौँ। एनिमिज जियोजेब्रा पनि भन्न सक्नुहुन्छ जिआइएफ पिक्चर क्रिएट गर्नका लागि, र अन्य किसिमका सामान्य मोबाइल एप्लिकेसनहरू पनि छँदैछन्। अब सबैभन्दा बढी फोकस गरिएको भनेको जियोजेब्रा हो, जुन जियोजेब्रा.org मा गएर यसलाई सिधै सोझै डाउनलोड गर्न सकिन्छ। यो निःशुल्क हो र यसमा सम्पूर्ण प्रकारको मेटेरियल हामीले चाहिँ आफूले पनि अपलोड गर्न सक्छौँ। अपलोड गरिएको मेटेरियल डाउनलोड गरेर पनि प्रयोग गर्न सक्छौँ। यसका लागि मैले स्पेलिङ भन्न चाहेँ, जियोजेब्रा भन्दा GEOGEBRA जियोजेब्रा सफ्टवेयरको नाम हो र यो दुईटा भर्सनमा एभाइलेबल छ, जियोजेब्रा 5 र जियोजेब्रा 6। अब जियोजेब्रा.org टाइप गरेर GEOGEBRA.org गर्नुभयो भने यसमा तपाईले तलपट्टि साइडमा 5औं अप्सनमा तपाईले एप डाउनलोड भन्ने अप्सन पाउनुहुनेछ र त्यहाँबाट तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुनेछ र हामीले प्रोभाइड गरेका या आफूले बनाएका फाइलहरू यसबाट ओपन गरेर पढाउन सक्नुहुनेछ। अब म 1-2 वटा फाइलहरू पछि ओपन गरेर देखाउने छु।
नवीन सर मलाई सेयरिङ अप्सन दिइराख्नु होला। म्याथमेटिका हाम्रो एउटा अर्को सफ्टवेयर जुन मैले सिक्दै ट्रेनिङको लागि आउने निशुल्क ट्रेनिङको रूपमा देखाउने भनेको छु। म्याथमेटिका MATICA यो म्याथमेटिक्स सम्बन्धी मात्रै नभएर यो सफ्टवेयर फिजिक्स, केमिस्ट्री, बायोलोजी यी अन्य सेक्टरका इन्जिनियरिङ उच्च तहका मेटेरियलहरू पनि यसमा डिजाइनेड हुन्छन् र डिजाइन गर्न सकिन्छन्। अब यसमा फुल्ली एनिमेटेड हुन्छ, 3D टाइपको जुन कन्सेप्चुअल हुन्छ त्यो सबै प्रकारको मेटेरियल यसबाट प्रेजेन्ट गर्न सकिन्छ। तर यो मेटेरियल अलिकति टिचिङमा विद्यार्थीका लागि भने अलिकति त्यति सहज छैन, किनकि यो सफ्टवेयर पनि हेभी छ र यो एकदम पेएबल हो र फ्री भर्सन पनि एभाइलेबल छ। हामीले फ्री भर्सन एभाइलेबल भन्दा पनि क्र्याक भर्सन छ, क्र्याक भर्सन युज गर्न सक्छौँ हामीले चाहिँ। तर सबै प्रकारको जुन भिजुअलाइज हुन्छ वान बाई वान स्टेपको कुरो त्यो पेड भर्सन मात्रै चल्छ। यो म्याटल्याब पनि त्यस्तै सफ्टवेयर हो, म्यापल यो यसका ट्रेनिङहरू पनि छिट्टै हामी ल्याउनेछौँ। अनि अब जी बोर्ड, स्मार्ट नोटबुक र जाइट बोर्ड, ओपन बोर्ड। अब यसमा स्मार्ट नोटबुक र जुन जाइट ओपन बोर्ड छ यस भनेको कन्स्ट्रक्सन रचना पढाउनका लागि एकदमै गाह्रो हो। अब अनलाइनबाट पढाउने भनेको छ त्यो हातले घुमाउन मिल्दैन, अनि त्यतिकै माउस चलाएर भएन। त्यसका लागि त्यहाँ कम्पास चाहिन्छ, स्केल चाहिन्छ, प्रोटेक्टर चाहिन्छ। यी कुराहरू चाहिँ सबै ठाउँमा एभाइलेबल हुँदैनन्, जस्तो बोर्डमा, पावर पोइन्टमा नर्मली कुनै पनि सामान्य टिचरहरूले प्रयोग गर्नका लागि भने यी एभाइलेबल नभएको कारणले यी दुईवटा सफ्टवेयरहरू हामीले प्रोभाइड गरेका छौँ। र यी सफ्टवेयरहरू ओपन बोर्ड भने फ्री हो, फुल्ली फ्री हो, यसमा कुनै पनि चार्ज लाग्दैन। एनी टाइम तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। ओपन बोर्ड डाउनलोड गर्नका लागि openboard.ch गरेर सर्च गर्नुभयो भने यो भेटाउनु हुनेछ। अब स्मार्ट नोटबुक भने स्मार्ट नोटबुकको आफ्नै साइट छ, स्मार्ट नोटबुक 19, स्मार्ट नोटबुक 18 भनेर सर्च गर्नुभयो भने गुगलमा त्यसले पनि आफ्नो साइट दिइ नै हाल्छ। अब साइट नै भन्नुपर्ने हो भने मैले साइट भन्छु, सपोर्ट टेकबाट जानु होला। यसलाई चाहिँ support.smartTech.com गरेर सर्च गर्नुभयो भने स्मार्ट नोटबुकको साइट खुल्छ र त्यहाँ तपाईले सफ्टवेयर डाउनलोड गर्ने अप्सनहरू भेटाउनुहुनेछ। ओपन बोर्डको भने OPENBOARD.ch यो तीनटै प्रकारको अपरेटिङ सिस्टममा एभाइलेबल छ, म्याक, विन्डोज र उबुन्टु। र विन्डोज भने हाम्रो विन्डोज 7 भन्दा माथिको अर्थात् विन्डोज 7, 8, 9, 10 मा 8, 10 र 10 मा एभाइलेबल छ। उबुन्टु भने तपाईको 64 बिटमा एभाइलेबल छ र म्याक भने सबै प्रकारको भर्सनमा एभाइलेबल छ र यो पूर्णतया निशुल्क हो। अनि यसमा मैले जुन जाइट बोर्डको कुरा गरे, अनलाइनबाट पढाइरहँदा अनलाइनबाट कुनै पनि मेटेरियल पढाउँदै हुनुहुन्छ भने जाइट बोर्ड डाइरेक्ट त्यही तपाईले युज गर्न सक्नुहुन्छ। अब हुन त थुप्रो बोर्डहरू छन्, अब ती बोर्डहरूबाट म्याथ पढाउनका लागि भने त्यति सरल छैन, त्यसैले मैले अन्य बोर्डहरूको बारेमा पनि डिस्कसन गर्न चाहिन। अब नर्मली हामीले चाहिँ स्मार्ट बोर्ड भन्छौँ, इन्टरेक्टिभ बोर्ड भन्छौँ। यी कुराहरूका बारेमा कुरा गर्नुहुन्छ भने धेरै जसो स्थानीय तहले र नेपाल सरकारले अर्थात् प्रदेश स्तरबाट र केन्द्रीय स्तरबाटै विभिन्न प्रकारका डिभाइसहरू विद्यालयले प्रदान गरिएका छन्। तर ती विद्यालयलाई प्रदान गरिएका डिभाइसहरू भने मैले अहिले अघिल्लो रिसर्च अनुसार मैले केही महिना अगाडि रिसर्च गरेको थिएँ असोज महिनामा, त्यसमा जम्मा 30%ले मात्रै युज गरेको छु भन्ने किसिमको उत्तर आएको छ। त्यसमा बाँकीको भने हामीलाई युज गर्न आउँछ तर युज गर्न सकेका छैनौँ विद्यार्थी समक्ष, अनि त्यो युज गर्नका लागि मेटेरियल छैन हामीसँग, सफ्टवेयर छैन, विभिन्न प्रकारका गुनासाहरू आएका छन्। ती गुनासाहरूलाई न्यूनीकरण गर्नका लागि हामीले रेडिमेड टिचिङ मेटेरियलहरू प्रोभाइड गर्नेछौँ केही दिनभित्रै, र उहाँहरूलाई ती डिभाइसहरू प्रयोग गर्नका लागि पनि आवश्यक हामीले ट्रेनिङहरू सञ्चालन गर्ने सोचमा रहेका छौँ। डिभाइसहरूमा जुन अब मैले अलिकति ब्याकग्राउन्डमा मेरो अब भ्यू देखिरहनु भएको होला, फेसबुक लाइभबाट हेरिरहनुभएका साथीहरूले, शिक्षक साथीहरूले, यो एउटा इन्टरेक्टिभ डिभाइस हो। इन्टरेक्टिभ डिभाइस चलाउनका लागि जुन हाम्रो टच हुन्छ त्यो अलि राम्रोसँग काम गर्दैन। यसैलाई नै धेरै ठाउँमा बजारमा चाहिँ इन्टरेक्टिभ डिभाइसलाई स्मार्ट बोर्ड भनेर चाहिँ बेचेको र स्मार्ट बोर्ड भनेर कुराकानी गर्ने गरेको पाइन्छ। त्यो भनेको जुन तपाईको यसको प्राइस नियर अबाउट म्याक्सिमम 1 लाख भन्दा तल नै हुन्छ। तर जुन यो डिभाइस छ यो प्रयोग सकेसम्म विद्यालयले यदि गर्ने हो भने उहाँहरूसँग रेडिमेड मेटेरियल हुनु जरुरी छ। यसमा डाइरेक्ट तपाईले त्यही लेखेर भने प्रेजेन्ट गर्न सक्नुहुन्न, त्यति सजिलो छैन म्याथ पढाउन। यसमा चाहिँ त्यो एउटा ठाउँमा लेख्दा अर्को ठाउँमा जाने या फ्र्याक्सन लेख्दा ठुल्ठुला अक्षरहरू लेख्नुपर्ने समस्या हुन्छ। त्यसका लागि तपाईले एलइडी प्यानल युज गर्नुपर्ने हुन्छ। अब मैले भोलि या पर्सितिर त्यस्तो किसिमको अब फ्री ट्रेनिङ राखेँ भने म त्यस प्रकारको एलइडी प्यानलको भ्यू पनि तपाईहरुलाई देखाउने नै छु।
जोइन हुनुभयो भने म हाम्रो फेसबुक पेजबाट यसको नोटिस दिनेछु र यदि तपाईलाई हाम्रो वेबसाइट भिजिट गर्न मन लाग्यो भने try4learn.com मा पनि भिजिट गर्न सक्नुहुनेछ र त्यहाँ पनि हाम्रा विभिन्न प्याकेजहरू सब्स्क्राइब गर्न सक्नुहुनेछ। अब जुन geozera.org जुन डाइनामिक सफ्टवेयर भनेका छौँ ती सफ्टवेयरको ट्रेनिङ सञ्चालन भएको छ र फाइलहरू प्रदान भएका छन्। यसमा नै क्लासरुम जेनेरेट गरेर विद्यार्थीले कति चोटि यसमा प्र्याक्टिस गरेको छ, कति स्कोर प्राप्त गर्यो, हामी एक एक विद्यार्थीको स्कोर हामी आफै हेर्न सक्छौँ, कति कुन अवस्थामा चलाएर छोडेको त्यो पनि हेर्न सक्छौँ geozera.org को साइटबाट। भनेपछि यसबाट हामीले के बुझ्यौँ भने यस के थाहा पाउन सक्छौँ भने यदि कुनै टिचरहरू या स्कुलहरूसँग त्यस्तो प्रकारको सफ्टवेयर छैन, एनालाइटिक सफ्टवेयर छैन भने पनि एक प्रकारले geozera-लाई नै geozera-को साइटलाई नै युज गर्न पनि सक्यो। geozera क्लासरुम भन्ने छ, त्यसमा तपाईहरुले त्यो युज गर्न सक्नुहुनेछ। विद्यार्थीलाई त्यहाँ त्यसको एउटा कोड दिनुपर्छ, जोइनिङ कोड दिएपछि त्यसमा जोइन गर्छ र उसले चलाउँछ, प्र्याक्टिस गर्छ। त्यो प्र्याक्टिस गरेको कुरो चाहिँ उसले मजाले हामीले टिचरले 1 by 1 प्रत्येक स्टुडेन्टको हेर्न सक्छौँ। अनि कतिवटा स्टुडेन्टले ट्रु गरे, कतिवटा फल्स गरे, सबै एनालाइटिक गर्न पाइन्छ, चेक गर्न पाइन्छ। अब यसमा विद्यार्थीले नै यदि डाउनलोड गरेर चलाउने हो भने पनि यो मजाले एप्लाई गर्न सक्छ र डाउनलोड गर्न सक्छ। र केही जुन कन्सेप्चुअल कुरा छन् जस्तो साइन, कस, टेन, ट्रिग्नोमेट्रीका कुरा छन्, साइन अल्फा भन्छ, साइन 60 भन्छ, साइन 60 भन्छ, यी प्रकारका भ्यालुहरू कस्ता हुन्छन्, के हुन्छन्, साइन एक्सको लाइन कस्तो हुन्छ भनेर हामीले एउटा इमेजिनेरी तरिकाले पढायौँ अहिलेसम्म। र पढाउँदाखेरि यदि क्लासमा पनि पढायौँ, रेखा हाल्यौँ, लाइनिङ गर्यौँ, तर लाइनिङ गर्दाखेरि पनि त्यहाँ तपाईँको एउटा के हुन्छ एक्ज्याक्ट लोकेसनबाट पास नभएर अलिकति एप्रोक्सिमेट जस्तै हुन्छ भनौँ। तर हाम्रो सफ्टवेयर प्रयोग गर्यो भने एक्ज्याक्ट त्यो चाहिँ कर्वहरू चाहिँ ड्र हुन्छ। त्यो एउटा राम्रो फाइदा हो यदि यदि विद्यार्थीले आफ्नै डिभाइसमा डाउनलोड गरेको छ भने पनि। डिभाइसमा डाउनलोड गर्न त्यति हेभी सफ्टवेयर नभएको कारणले जस्तोमा 60 MB को हुन्छ यो चाहिँ, त्यसैले चाहिँ विद्यार्थीले पनि डाउनलोड गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु। अब विभिन्न प्रकारका अन्य प्रकारका मेटेरियलका कुरा गर्नुहुन्छ भने अहिले नेपालमा अब इमेल इन्टरनेटबाट पनि मेसेजहरू फाइलहरू पठाउने गरेको पाइन्छ फेसबुकबाट। अहिले हामीले फेसबुक म्यानेजमेन्ट ट्रेनिङ पनि सञ्चालन गरेका थियौँ। त्यसबाट हरेक विद्यार्थीले आफूले चाहेको मेटेरियल मात्रै लिन चाह्यो भने ऊ आफैले विदिन सेकेन्ड टिचरहरूको समस्यालाई सम्पर्कै नगरी त्यस्तो लिन चाह्यो भने पनि यदि टिचरले या स्कुलले एउटा पेज क्रिएट गर्नुपर्छ। त्यो पेजलाई एउटा मिनी च्याट भन्ने वेबसाइटसँग कनेक्ट गराइदियो भने त्यहाँ शिक्षकहरूले या चाहिँ टिचरले जुन एडमिन हो त्यसले त्यस्ता फाइलहरू अपलोड गरिदियो भने एउटा कोडको आधारमा सम्बन्धित फाइलहरू विद्यार्थीले लिन सक्छ। हरेक दिन त्यस्तो किसिमको फाइलहरू लिनका लागि पनि हामीले फेसबुकलाई युज गर्ने र गराउनेका लागि पनि ट्रेनिङ सञ्चालन गरेका छौँ र अलमोस्ट अहिले चाहिँ हाम्रो नेपालको 600 भन्दा बढी विद्यालयले यो प्रयोग गर्दै आएको छ। र ई-मिडास जुन हाम्रो चाहिँ अहिले जुन छ धेरै समयदेखि यो नेपालमा कार्यरत छ, यो चाहिँ अनलाइन टिचिङका लागि जुन राम्रोसँग अहिले सञ्चालनमा अहिले पनि छ र पहिला पनि थियो र राम्रै गरिरहनु भएको छ उहाँहरूले पनि। यसमा तपाईँले सब्सक्राइब गरेर प्याकेजहरू लिनुपर्ने हुन्छ। स्मार्टर पनि ई-मिडास जस्तै हो र अहिले स्मार्टर पनि नयाँ जस्तै हो। र ओएलई पाथ जुन छ हाम्रो नेपालको ई-लर्निङ साइट त्यो निःशुल्क हो, तर यसमा त्यति धेरै चाहिँ मेटेरियलहरू अपलोड भइसकेको छैन र अपलोड हुने क्रममा छ। एनसिडी नेपाल यो नेसनल सेन्टर फर एजुकेसन डेभलपमेन्ट यसले धेरैभन्दा धेरै फाइलहरू जेनेरेट गरेर राखेको छ। त्यहाँ यदि हामीले त्यसमा रहेका फाइलहरू युज गर्न सक्यौँ म्याथमेटिकल टाइपका भने या अन्य पनि छ, एउटा म्याथको लागि नभएको र सबैको लागि हो यो इएलई अनि तपाईँको के अरे ओएलई अनि स्मार्टर मिडास सबै सब्जेक्टको लागि हो। तर यिनीहरूमा हामीले म्याथका मेटेरियलहरू पनि पाउँछौँ, म्याथ इज फन। अब यसरी सब फाइलहरू र वेबसाइटहरू नै खोज्दै जानुहुन्छ भने युट्युब फेसबुकतिर पनि अहिले थुप्रो किसिमका मेटेरियलहरू पाइन्छन्। तर एउटा समस्याको कुरो कहाँनिर आउँछ भने टिचरहरूले फाइल भिडियो बनाएर अपलोड गरे, त्यो भिडियोमा अपलोड भएको मेटेरियल या त्यो फाइलमा अपलोड भएको मेटेरियल ट्रु या फल्स छ भन्ने कुरो चाहिँ अब भेरिफाई नगर्ने एउटा समस्या नगरेको समस्या कारण चाहिँ अब विद्यार्थीले हेर्छ, त्यसमा सही छ भने पनि हेर्नु सिक्छ, आफ्नो टिचरले भएको भए विश्वास गर्छ जस्तो सुकै होस्, अनि अरू टिचरले हो भने उसले हेर्ने नहेर्ने कुरो उसको इच्छाको कुरा हुन्छ। तर पनि युट्युबमा रहेका एकदम धेरै भिडियोहरू अपलोड भएको छन्, तर ती भिडियोहरूमा मैले र हाम्रो टिमले चेक गर्दा धेरै ठाउँमा इररहरू पनि भेट्टाएका छन्। ती इररहरूलाई अब छुट्याउने कुनै एउटा निकाय भएको भए सजिलो हुन्थ्यो तिनीहरूलाई न्यूनीकरण गर्नका लागि भन्ने कुरो हुन्छ। अब हामीले चाहिँ के गर्न सक्छौँ भन्ने कुरोमा चाहिँ विद्यार्थीले मेटेरियलहरू प्रोभाइड गरेका थियौँ केही हाम्रो चाहिँ जुन कन्ट्याक्टमा रहेका विद्यार्थीहरूलाई। अब यो ती मेटेरियलहरू उनीहरूले के कति प्रयोग गरे भन्ने कुरो एनालाइसिस गर्न भने बाँकी नै छ। अब जुन चुनौतीका कुराहरूमा फेरि पनि म एकछिन रिपिट गर्न चाहेँ। हामीले क्लास दिने भनेका छौँ,
आउनुहोस् जोइन हुनुहोस् भनेका छन्, तर सबैसँग इन्टरनेटको पहुँच छैन। इन्टरनेटको पहुँच छ, अब आवाज आउँदैन या भिडियो जाँदैन, त्यस्तो प्रकारको समस्या छ। हामीले जुम मिटिङ, गुगल मिट र सिस्कोबाट चाहिँ विभिन्न प्रकारका विभिन्न समयमा क्लासहरू सञ्चालन गर्ने गरेका छौँ र ती मेटेरियलहरू पनि फरक फरक टाइपको हुने गर्दछन्। अब अर्को चुनौतीको कुरो गर्नुहुन्छ भने घरमा र शिक्षक र विद्यार्थी दुवैको एउटा कमजोर आर्थिक अवस्था छ। अभिभावकसँग यदि डिभाइस छ भने शिक्षकसँग छैन, शिक्षकसँग चाहिँ अभिभावकसँग छैन आर्थिक अवस्था। अब प्रविधिसँग अल्प ज्ञान भन्ने कुरो, अब टिचरले नै यस्ता कुरा चलाउन जानेको छैन, विद्यार्थीले कहाँबाट जान्ने? अब प्रविधिसँग मेटेरियल जुन बनेका छन् ती मेटेरियलहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरोको अल्प ज्ञान, त्यो अब दुःख मान्नु परेन। हामी आफै टिचर हौँ, म पनि अल्प ज्ञानमै पर्दछु यदि ट्रेनिङ दिन्छु भने पनि, किनकि मलाई सबै आउँदैन। टिचर सर्वे सर्वा हो भने पनि सर्वे सर्वा हुँदैन, स्टुडेन्ट पनि त्यस्तै नै हुन्छ। र प्रविधि मैत्री वातावरणको अभाव भन्नुको कारण के हो भने घरमा यदि पढ्नुहोस् भनेको छ, इन्टरनेटको एक्सेस पनि छ, अब तपाईँको जोइन क्लास भएको छ, ब्याकग्राउन्डमा एउटा डिस्टर्बेन्स कामहरू भइरहेको छ, अब या चाहिँ तपाईँको घरमा कराइरहेको छ, बालबच्चा रोइरहेका छन्, त्यस्तो प्रकारको समस्या हो। अब हामीले अन्य प्रकारका कुरा अझै थप्दै जाने हो भने यसमा क्लास लिने त मन थियो, मोबाइल चार्ज छैन, विद्युतको पनि एउटा समस्या छ धेरै ठाउँमा, ल्यापटप चार्ज छैन, ल्यापटपमा निरन्तर इन्टरनेट कनेक्सन दिन सकिरहेको छैन, यो इन्टरनेट कनेक्सनका लागि एउटा समस्या त्यो पनि देखा परेको छ, वाइफाई नै छैन भनौँ। अब सरकारी निकायको भूमिका पनि अलिकति यसमा केही ठाउँहरूमा चाहिँ अझै कमी कमजोरीको रूपमा देखा परेको र देखेको मैले महसुस गर्दछु। अब बोर्ड दिएको छ, ट्रेनिङ दिएको छ, अब क्लास सञ्चालन गर्नुहोस् भनेको छ, अब ल्यापटपहरू बाँडिएका छन्, तर उनीहरूले त्यसलाई चाहिँ उनीहरूले तालिम पाएनन्, त्यो चलाउन सकेका छन् छैनन् भन्ने कुरोमा चाहिँ एकछिन पुनर्विचार गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अब दक्ष प्रविधियुक्त जनशक्तिको अभाव पनि त्यस्तै देखिएको छ। अब केही टिचरहरूले तालिम लिए जो इन्टरनेटसँग एक्सेस छन्, जो एबल छन्, अब जोसँग डिभाइस छ, जोसँग डिभाइस छैन, जोसँग इन्टरनेट एक्सेस छैन, जोसँग आर्थिक अवस्था राम्रो छैन, उनीहरूलाई पनि तालिम दिनुपर्ने र यो अवस्थामा ल्याउनका लागि केही दक्ष र प्रविधियुक्त जुन जनशक्ति स्थानीय तहले खटाउनु पर्ने हुन्छ या चाहिँ हाम्रो सरकारसँग हुनुपर्ने थियो। ती कुरा अझै पनि पूर्ण रूपमा रहेको जस्तो मलाई लाग्दैन। यी सामग्रीको अभाव नै छ, पिडिएफहरू छन् धेरै ठाउँबाट, धेरै साइटहरूबाट एभाइलेबल भएका, तर ती मेटेरियलहरू, ती पावर पोइन्ट फाइलहरू, ती जियोजेब्रा मेटेरियलहरूले मात्रै अझै पुगेको छैन। ती मेटेरियलहरू शिक्षक आफैले तयार पार्न सकेको भए आफ्नो इच्छा अनुसार, आफ्नो टपिक अनुसार त अझै राम्रो हुने थियो। त्यसैले म चाहिँ यी सामग्रीको अभाव नै भन्दछु। आफैले तयार पारेको मेटेरियल यदि धेरै बनाउन सकियो र आफ्नो इच्छा अनुसार बनाउन सक्यो भने अझै राम्रो हुन्छ। अब केही मेटेरियलहरू हामीले चाहिँ ग्राफहरूका कुराहरू अनलाइनबाट पढाउँछौँ, पढाइरहेका हुन्छौँ, जुन हाम्रो टिग्नोमेट्रीका कुराहरू, प्रोबेबिलिटीका कुराहरू, स्ट्याटिस्टिक्सका कुराहरू, तर ती सबै कुराहरू विद्यार्थीले बुझेनन्। त्यो एनालाइसिस गर्नका लागि टिचरहरूसँग त्यस्तो प्रकारको फ्री वेब भएको जस्तो लाग्दैन, अहिलेसम्म छैन। फ्री वेबहरू छन् तर त्यति उपयुक्त छैनन्। जस्तो अब हामीले गुगल क्लासरुम नै युज गरेका छौँ, त्यहाँ एनालाइसिस गरेका हुन्छौँ, तर त्यो एनालाइसिस पूर्ण रूपमा टाइमिङ अनुसार बााउन्ड गर्न सबै टिचरहरूले एबल हुनुहुन्न। अब केही फाइलहरू, केही साइटहरूमा हामीले चाहिँ जस्तो एनालाइसिस गर्नका लागि क्विजहरू पनि जेनेरेट गर्नेका हुन्छौँ, केही सफ्टवेयरहरू पनि छन्, तर त्यति इफेक्टिभ जस्तो लाग्दैन मलाई चाहिँ। तर इफेक्टिभ गराउनका लागि टिचर सक्रिय हुनुपर्छ। टिचर सक्रिय भयो भने तिनै कुराहरूलाई इफेक्टिभ गराउन सकिन्छ। टिचर सक्रिय भयो भने, टिचर एक्टिभ भयो भने, टिचरले आफूलाई अपडेट गर्यो भने मात्रै अबको समयमा अगाडि बढ्न सकिन्छ र राम्रोसँग शिक्षण गर्न सकिन्छ जस्तो लाग्छ। यदि टिचर अपडेट हुँदैन भने विद्यार्थी अपडेट हुन्छ, र विद्यार्थी अपडेट नहोस् भन्न कसैले पनि चाहनु हुँदैन। धेरै ठाउँमा त्यस्तो पनि सुनियो, पहिला हामीले सिकाउँछ त्यसपछि विद्यार्थीलाई सिकाउँला, या पहिला हामीले नै सिकेका छैनौँ विद्यार्थीलाई किन सिकाउने भन्ने कुराहरू पनि हामीले ट्रेनिङका दौरानमा सुन्यौँ। त्यो अलिकति अचम्म लाग्दो कुरो। अब यदि शिक्षक छुट्टै म यस्तै पुरानै तरिकाले पढाउँछु भन्छ भने विद्यार्थी अपडेट भएर क्लासमा उसलाई पछिल्लो समय छिर्न समेत गाह्रो हुन सक्ने मैले देख्छु। त्यस्तो किसिमको फ्युचर देख्दछु। त्यसैले हरेक शिक्षकले आफूले पनि अपडेट हुनु पर्यो, आफ्ना विद्यार्थीलाई पनि अपडेट गराउनु पर्यो, र ती अपडेट भएका मेटेरियलहरू हुन्छन् या चाहिँ त्यस्तो साइटहरू, सफ्टवेयरहरूसँग भएका नलेजहरू सबैलाई बाँड्नु पर्यो। र विद्यार्थीले अपडेट भएको कुरो चाहिँ मसँग धेरै छ भन्ने किसिमको पनि धेरै विद्यार्थीहरूको महसुस हुन्छ।
तर अब ती भएका कुराहरू आज नभए भोलि उसको साथीले पनि पाउँछ र शिक्षकले पनि पाउँछ, ती प्रयोग गर्नु पर्यो। र यसमा एउटा मसँग धेरै ज्ञान छ भन्ने किसिमको उसमा घमण्ड गर्नेहरू पनि धेरै छन्, तर त्यो कुरो यो अनलाइन लर्निङमा चाहिँ त्यो स्वीकार्य हुँदैन आज नभए भोलि। र ती फाइलहरू चाहिँ सबैले चाहिँ मजाले पारेर एक्सेस गरेर चलाउन सक्छ। हाम्रो अहिले फेसबुकबाट हेर्नुभएका सरहरूले चाहिँ यहाँ दर्शकहरूले चाहिँ केही फाइलहरू प्रेजेन्ट भएको देखिरहनु भएको होला। यस्ता प्रकारका एनिमेटेड फाइलहरू टिचरले आफैले जेनेरेट गर्न सकिन्छ भन्ने हो। अनि मैले एउटा कुरो कहाँनिर थप्न चाहेँ भने शिक्षक र विद्यार्थी सँगसँगै अपडेट हुनुपर्छ प्रविधिमा पनि। अब कुनै नयाँ सफ्टवेयर आयो, त्यो सफ्टवेयर विद्यार्थीले शिक्षकलाई सिकाउनु पर्ने अवस्था नआओस्। अनलाइनमा युट्युबमा फेसबुकमा थुप्रो प्रकारका ट्रेनिङहरू सञ्चालन निःशुल्क पनि छन् र भिडियोहरू अपलोड भएका छन्, त्यहाँबाट हेरेर पनि सिकाउन सकिन्छ। मैले चाहिँ सबैलाई अपडेट हुनुहोस्, सबैले अपडेट गराउनुहोस् भन्दै मैले आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहेँ। र बाँकी कुरो चाहिँ हाम्रो रुपेश सरले केही थप्नुहुनेछ र कार्यक्रमको समापनको लागि हाम्रो एफएम नेवा एफएम तिर लाग्नेछौँ। रुपेश सरको आवाज आएन, धन्यवाद जनक सर। मैले चाहिँ अलिकति के डेमो गर्न खोज्दैछु भन्दा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी अहिले भिडियो हेर्ने भाइ बहिनीहरू जो हुनुहुन्छ, युट्युबबाट हेर्ने भाइ बहिनीहरू अथवा हाम्रो सरहरू म्याडमहरू होइन, जोसुकै हुनुहुन्छ, अब हामीलाई रेडियोबाट सुन्ने सरहरूले सर म्यामहरूले भोलि आवश्यक परेको खण्डमा भिडियो हेर्न सक्नुहुनेछ। हजुरलाई इन्ट्रेस्ट लागेको खण्डमा भने यसरी हामीले यसमा चाहिँ हजुरले हेर्न सक्नुहुनेछ। यो एप्लेटमा हामीले भोलम अफ स्क्वायर के हो त भन्दा यो भोलम अफ स्क्वायरलाई चाहिँ भोलम अफ यो स्क्वायर बेस पिरामिडलाई चाहिँ हामीले वाटर फिल गरेर यो भित्रपट्टि जुन ब्लू रिजन देखिएको छ यो वाटर फिल भएको एरियालाई चाहिँ भोलम अफ स्क्वायर बेस पिरामिड हो भनेर हामीले सो गर्न सक्छौँ। र यसरी भर्चुअली हामीले यसलाई चाहिँ हाम्रो हातले टच गर्न नपाए पनि हामीले फिल गर्न सक्छौँ, एकदमै सजिलैसँग फिल गर्न सक्छौँ। त्यस्तै यहाँ मैले अघि सुरुमा एउटा फङ्सन देखाएको थिएँ, अघि हाम्रो सरले भन्दै गर्दा जुन ट्रिगोमेट्रिक फङ्सनको कुरा आएको थियो, त्यो ट्रिगोमेट्रिक फङ्सनको केसमा चाहिँ एफएक्स इक्वल्स टु साइन एक्स हामीसँग एफएक्स इक्वल्स टु साइन एक्सलाई सो गर्न पर्यो भने त्यति बेला चाहिँ के गर्नु पर्यो भन्दा हामीले पहिला पोइन्ट प्लट गर्छौँ होइन। पोइन्ट विद्यार्थीहरूको केसमा पोइन्ट प्लट गर्छौँ। पोइन्ट प्लट गरिसकेपछि हामीले प्रत्येक पोइन्टहरूलाई चाहिँ हामीले कर्वले के गर्छौँ, जोइन गर्छौँ। भने यो चाहिँ हामीले भिजुअल रूपमा चाहिँ जियोजेब्राको थ्रुबाट विद्यार्थीहरूलाई चाहिँ सो गरेर यसलाई रियलमा यस्तो कर्व हुँदो रहेछ है एफएक्स इक्वल्स टु साइन एक्स भन्ने फङ्सनको भनेर सो गर्न सक्छौँ। त्यस्तै अर्को हामीले कस एक्सो पनि यसरी नै हेर्न सक्छौँ होइन। यसरी नै हामीले कस एक्सो कर्भ कन्टिन्युअस छ भनेर देख्न पाइयो होइन। यहाँबाट कतै पनि ब्रेक भएको छैन, -2π देखि 2πसम्म भन्न पाइयो। यहाँबाट चाहिँ कन्टिन्युअस कर्भ हो है, यो चाहिँ कन्टिन्युअस फङ्सन हो है भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। त्यस्तै अब एचएक्स इक्वल्स टु 10x भन्ने फङ्सन चाहिँ हामीसँग र विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भन्दा एचएक्स इक्वल्स टु 10x भन्ने जुन हाम्रो फङ्सन छ यो चाहिँ डिस्कन्टिन्युअस फङ्सन हो। अनि यो डिस्कन्टिन्युअस हो भने कसरी पाउँछ त भन्दा हामीले यसरी प्लट गर्दा हेर्नुहोस् त, यसरी यहाँ एउटा लाइन हाडी माथि गएको छ तर कहाँ गएर यो चाहिँ अर्को लाइनसँग भेट्दा छ, त्यसको कुनै त्यस्तो डिफाइनाइट त्यस्तो मिटिङ पोइन्ट छैन। त्यो भएको कारणले गर्दाखेरि यो जुन एचएक्स इक्वल्स टु 10x भन्ने कर्भ छ के अरे फङ्सन छ, यो फङ्सनले रिप्रेजेन्टेसन गर्ने कर्भ डिस्कन्टिन्युअस छ भनेर हामीले यसरी सामान्य तरिकाले जियोजेब्राको प्रयोग गरेर भिजुअलाइजेसन गर्न सक्छौँ। र यति भन्दै हामी ट्राई फर लर्नको तर्फबाट हामीले प्रेजेन्ट गरेको कार्यक्रमलाई चाहिँ यहाँ अन्त्य गर्न चाहन्छौँ भने यो कार्यक्रम हामीलाई प्रेजेन्टेसन गर्नका लागि सो गर्नका लागि यो अवसर प्रदान गरिदिनु हुने हाम्रो योगेश सर, शिक्षा शाखा कीर्तिपुर नगरपालिका साथै नेवा एफएमलाई हामी मुरी धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा हामीले ट्राई फर लर्नको द्वारा म्याथमेटिक्सका लागि म्याथमेटिक्सको आइसिटीसँग जोड्नका लागि म्याथमेटिक्सलाई कन्सेप्चुअलाइज र भिजुअलाइज गर्नका लागि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै जानेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। हस्त धन्यवाद योगेश सर। धेरै धेरै धन्यवाद ट्राई फर लर्नका सम्पूर्ण साथीहरू। समय र संवादको लागि हाम्रो जनक सिंह कार्की सर, रुपेश बोहरा र नवीन देवकोटा सरलाई पनि
धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँहरूको यो अभियान निरन्तर चलिरहोस्, सफल रहोस्, नेपालको गणित शिक्षा र सिकाइमा तपाईँहरूको योगदान उल्लेखनीय रहोस् भन्ने पनि शुभकामना दिँदै समय र सम्वादको लागि पुनः धन्यवादका साथ नेवा एफएम सुनेर बसिरहनु भएका सम्पूर्ण श्रोता मित्रहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तिनजेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामीले प्रसारण गरिरहेको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? रचनात्मक सुझाव र आलोचनात्मक प्रतिक्रिया पठाउने ठेगाना kirtipurmun.edu.section@gmail.com पनि इमेल पठाउन सक्नुहुन्छ भने नेवा एफएम को सम्पर्क फोन नम्बर इमेलमा पनि तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ अब भने हामीले कार्यक्रमबाट बिदा माग्ने समय आइसकेको छ। कार्यक्रम संयोजक म अर्जन जुजुसँगै म योगेशलाई पनि आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। शुभ रहोस्। नमस्कार।